न्यूज एन्ड भ्यूजको साथमा पशुपति किचन होम्स प्राइभेट लिमिटेड, मित्र पार्क, चाबर हिल। नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम न्यूज एन्ड भ्यूजमा। म रोहन श्रेष्ठ। न्यूज एन्ड भ्यूजको आजको यस श्रृङ्खलामा हामी मूलभूत रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीको 3 वर्षे कार्यकालको समीक्षा सहित उपस्थित भएका छौँ। त्यो समीक्षा यहाँहरूले आज गर्नुहुनेछ। आज तपाईहरूले आफ्नो विचार राख्नुहुनेछ, आखिर यो प्रधानमन्त्रीको 3 वर्षे कार्यकाल कस्तो रह्यो। प्रधानमन्त्रीले सर्वप्रथम त भन्नुभएको छ यो 3 वर्षे कार्यकाल साँच्चै नै स्वर्णिम रह्यो। विविध क्षेत्रमा प्रधानमन्त्रीले र नेपाल सरकारले राम्रो गर्न सक्यो। यो टेन्योरलाई, यो 3 वर्षे कार्यकाललाई प्रधानमन्त्रीको मात्रै भन्ने अथवा सरकारको भन्नेमा पनि प्रश्न छ, किनभने थुप्रै मन्त्रीहरू फेरबदल भएको छ। यस अर्थमा प्रधानमन्त्रीको सोलो डोलो 3 वर्षे कार्यकाललाई तपाईले कसरी हेर्नु भएको छ। प्रधानमन्त्रीले त भन्नुभयो विद्युतीय रेलमार्गको चाहिँ सुरुवात त भइसकेको अवस्था रहेको छ, डिपार्चर पोइन्ट सुरु भइसकेको छ। त्योदेखि बाहेक आएर हामीले भारतसँगको सम्बन्धलाई, त्यस्तै गरेर चीनसँगको सम्बन्धलाई पनि ब्यालेन्समा राख्न चाहिँ कोसिस गरेका छौँ, विभिन्न प्रयत्नहरू गरेका छौँ। गुमेको भूमिलाई हामीले फिर्ता ल्याउने प्रयास गरेको छौँ, लगायतका विभिन्न कुराहरू उहाँले चाहिँ गर्नुभएको छ। आउनुहोस्, प्रधानमन्त्रीले आज आफ्नो सम्बोधनमा के भन्नुभयो छोटो रूपमा हामीले एउटा रिपोर्ट तयार गरेका छौँ। सो रिपोर्ट यहाँहरूको लागि हाम्रो तर्फबाट। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भवन उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नेतृत्व सम्हालेपछि गरेका कामको फेहरिस्त सार्वजनिक गरेका छन्। प्रधानमन्त्री ओलीले 3 वर्षे आफ्नो प्रगति विवरण पेश गर्दै विकास निर्माण र मानव विकास सूचकाङ्कका आधारमा निराश हुनुपर्ने अवस्था नभएको दावी गरे। उनले यो अवधिमा 89 नयाँ कानून निर्माण भएको र 100औं कानून संशोधन भएको बताए। यस्तै केन्द्र र प्रदेश स्तरीय वित्तीय व्यवस्थापनका लागि आवश्यक कानून कार्यविधि समेत निर्माण भएको उनको दावी छ। कर्मचारी समायोजन जस्तो जटिल काम 1 वर्षभित्रै सम्पन्न गरी सङ्घ, प्रदेश र स्थानीय तहमा आवश्यक जनशक्ति व्यवस्थापन गरियो। अहिले यी कामहरू सहजै सम्पन्न भए जस्तो लाग्छ। 3 वर्षपछि आज फर्केर हेर्दा यी विषयमा हामीले सन्तोषजनक उपलब्धि हासिल गरेका छौँ भन्ने लाग्छ। प्रधानमन्त्री ओलीले अस्तव्यस्त छरिएको भद्रगोल र अन्यलमा रुमलिएको अवस्थामा रहेको अर्थतन्त्र सम्हालेको दावी गरे। कोरोना संक्रमणका कारण अर्थतन्त्र केही समय प्रभावित भए पनि मुलुक पुनः उच्च आर्थिक वृद्धिको बाटो समात्ने गरी चलायमान भइसकेको उनको भनाइ छ। नकारात्मक प्रचारबाजीका बावजुद यी 3 वर्षमा जे जति आधार बनेका छन्, जति काम भएका छन्, मुलुकले निराश हुनुपर्ने अवस्था छैन भन्ने म ठान्दछु। प्रधानमन्त्री ओलीले 2072 सालको भूकम्पले क्षति पुर्याएका सरकारी भवनहरूको पुनर्निर्माणको काम 95% सम्पन्न भएको दावी गरे। यस क्रममा उनले मुलुकभरका कालोपत्रे सडकको विद्यमान अवस्था र निर्माणको विवरण पनि प्रस्तुत गरे। ओलीले मुलुकका सबै ठाउँमा तुइन विस्थापन गरेर झोलुङ्गे पुल निर्माण गरेको दावी गरे। प्रधानमन्त्री कृषि आधुनिकीकरणका लागि वार्षिक अनुदान 10 अर्ब भन्दा माथि पुर्याएको, दूध, माछा मासु, तरकारी लगायत उत्पादनको वृद्धि भएको लगायत विवरण पनि उनले प्रस्तुत गर्न भ्याए। प्रधानमन्त्री ओलीले अन्तर्राष्ट्रिय अध्ययन प्रतिवेदनले पनि नेपाललाई लगानीको वातावरणमा सुधार, शिक्षा, स्वास्थ्य, खानेपानी, सामाजिक सुरक्षाको वातावरण लगायतमा राम्रो सुधार भएको देखाएको दावी गरे। ती प्रतिवेदनमा नेपालमा गरिबी नबढेको, प्रति व्यक्ति आमदानी पनि 887बाट 1097 पुगेको देखाएको उनको भनाइ छ। कोही भोकै पर्दैन, कोही भोकले मर्दैन भन्ने आफ्नो नाराले सार्थकता पाएको उनको दावी थियो। मुलुक विकासको उच्च दिशातर्फ लम्किरहेको छ, प्रधानमन्त्री यसै भन्छन्। त्यति मात्रै होइन, नेकपाले जति बेला घर दैलो गरेको थियो, आम सर्वसाधारणसम्म भोटको लागि अपिल गरेको थियो, त्यति बेला उनले घोषणापत्र लिएर जनताको घर दैलोसम्म पुगेको थियो।
अझ भन्नुपर्दाखेरि आफूले 5 वर्षमा यति गर्छौँ, 10 वर्षमा यति गर्छौँ र 15 वर्षसम्म पुग्दाखेरि यति गर्छौँ भन्ने किसिमको एउटा सपना बाँडेको थियो। 5 वर्षसम्म नेपाललाई विकासशील राष्ट्र बनाउने, अझ 15 वर्षसम्म त विकसित नै बनाइदिन्छौँ भन्ने किसिमका सपनाहरू सजाएका थिए। त्यो सपना कति हदसम्म पुरा भयो भएन भन्ने कुरा जगजाहेर छ होला। कमी कमजोरी पनि रहे होला। नीति निर्माण बनाउनेदेखि लिएर कानुन बनाउनेदेखि लिएर हरेक कुराहरू हुन्छ त्योभित्र। के साँच्चै नै नेकपाको अझ प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वले साँच्चै नै राम्रो काम गरेको छ त भन्नेमा पनि यति बेला आम सर्वसाधारणले एउटा किसिमको जिज्ञासा पनि प्रस्तुत गरिरहेका छन् र त्यो जिज्ञासाको निमित्यान्न गर्नको लागि धेरै हदसम्म प्रधानमन्त्रीले आज फेरि यस्तो पनि सार्वजनिक गर्नुभएको अवस्था रहेको छ। यसै सन्दर्भमा विपक्षी र अर्थविदहरू चाहिँ के भन्छन् त यस विषयमा, आउनुहोस् एक नजर त्यसतर्फ। जनताले स्थायित्वका लागि 2/3 बहुमत दिएर प्रधानमन्त्री केपी शर्मा ओलीलाई मुलुकको नेतृत्वमा पुर्याए। 3 वर्ष अघि तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रको गठबन्धनबाट तयार भएको सुशासन र समृद्धिका लागि वामपन्थी सरकार लेखिएको आकर्षित चुनावी घोषणापत्रमै फसेर जनताले 5 वर्षका लागि पत्याएका थिए। स्थायी सरकार भनिए पनि प्रधानमन्त्रीले मात्रै 3 वर्ष पुरा गरे। यो अवधिसम्म आइपुग्दा करिब 15 पटक मन्त्रीमण्डल हेरफेर भएको छ। 3 वर्षे कार्यकालमा सरकारले विकासमा नमुना काम केही गरेको छैन। बरु तत्कालीन वाम गठबन्धनले ल्याएको चुनावी घोषणापत्रमा उल्लेख भएका कैयौं काम महत्त्वाकांक्षी योजनामै सीमित बनेका छन्। प्रतिपक्षको नजरमा पनि सरकारको 3 वर्ष हात्ती आयो फुस्सामा सीमित बनेको छ। नेपाल कम्युनिस्ट पार्टीको सरकारको 3 वर्षको 3 उपहार दम्भ, द्वन्द्व र भ्रष्टाचार भनेर भन्नुपर्ने निष्कर्षमा हामी पुगेका छौँ। यो सरकारले यही दम्भलाई, द्वन्द्वलाई र भ्रष्टाचारलाई केन्द्रमा राखेर कर्म गर्दै गर्दा यो 3 वर्षको सन्दर्भमा लामो फेयरिस्टमा त्यहाँ बाटो बन्यो यति, त्यहाँ बिजुली निक्लियो यति भनेर भनिरहने खालको अवस्था सरकारले भन्ला। तर ती अलि अगाडिदेखि हुँदै आएका कर्महरूको पूर्णता मात्रै, ती कर्महरूको निरन्तरता मात्रै हो। स्थिरताको जगमा सरकार बने पनि प्रधानमन्त्री ओलीले चालेका श्रृङ्खलाबद्ध विवादास्पद कदमले मुलुकलाई राजनैतिक अस्थिरता र संवैधानिक सङ्कटतर्फ धकेल्दै लगेको छ। सरकारको कदमले असंवैधानिक मूल्य मान्यता र लोकतन्त्रका सिद्धान्त धरापमा परेको भनेर राजनैतिक वृत्तमा उत्तिकै चिन्ता छ। झन् गत पुस 5 गते जनमतकै अपमान गरी प्रधानमन्त्री ओलीले संसद विघटन गरेपछि देश संवैधानिक सङ्कटबाट गुज्रिएको छ। पहिलो वर्षलाई संविधान र संघीयता कार्यान्वयन एवं कानुन निर्माणको आधार मानेको सरकारले दोस्रो वर्षलाई विकास र समृद्धिको आधारका रूपमा लिएको थियो। तेस्रो वर्षदेखि विकास र समृद्धिले गति लिने ढोल पिटिए पनि सरकारले पुँजीगत खर्च बढाउन सकेन। यो आर्थिक वर्षको 7 महिनामा मात्र 17% विकास खर्च छ। यसर्थ प्रधानमन्त्री ओली राजनैतिक, आर्थिक र सामाजिक कोणले अनुतीर्ण भएका छन्। 4 खर्बको बजेटबाट 3 खर्ब 50 करोडको बजेटमा पनि 7 महिनामा 17% बजेट खर्च भएको छ। पैसा पनि खर्च नहुने, कमाउन पनि नसक्ने, अनि मैले राम्रो काम गरेको छु भनेर भन्न चाहिँ सकिन्न। सुशासनका कुरा गर्नु हो त अहिले हामीले सामाजिक विषय भन्दा पनि आर्थिक पाटो बढी छौँला। सामाजिक रूपका कुराहरू त्यस्तै भयानक छन्, कानुन निर्माणका कुराहरू त्यस्तै छन्, मानवाधिकारका कुराहरू त्यस्तै छन्, प्रेस स्वतन्त्रताका कुराहरू, अभिव्यक्ति स्वतन्त्रताका कुराहरू त्यस्तै छन्। अब त्यो नै मेरो सफलता हो भनेर तपाईँले भन्नुहुन्छ भनेदेखि मैले आज 10 जना मान्छे कुट्न पर्ने थियो, 9 जना मान्छे कुटेर आएँ, म 90% सफल भन्ने हो भने त त्यतापट्टि त सफलताका कुराहरू निकाल्न मिल्ला। तर त्यो मान्छे कुट्न हुन्थ्यो कि हुन्न थियो सामाजिक रूपमा भन्ने कुरा त फेरि आफ्नो किसिमका प्रश्नहरू आउँछन् नि। सरकारले 3 वर्षमा केही सकारात्मक फड्को मारेको पनि दाबी गरेको छ। तर ती सबै समयक्रम अनुसार हुने विकास भएकाले यसलाई सरकारको उपलब्धिमा राख्न नमिल्ने विज्ञहरू बताउँछन्। बरु सरकार काण्डमा फँसेको छ। अन्ततः बितेको 3 वर्षमा ओलीले चालेका श्रृङ्खलाबद्ध विवादास्पद कदमले मुलुकलाई राजनैतिक अस्थिरता र संवैधानिक सङ्कटतर्फ धकेल्दै लिएको छ। स्थायित्व र समृद्धिको नारा कल्पनामा सीमित बनेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष भिके थापा, काठमाडौँ। रानीपोखरी बनेन कि, धरहरा बनेन कि, कालोपत्रे सडक कालोपत्रे भएन कि, कालोपत्रेको सन्दर्भको कुरा गर्ने हो भने त कुनै बेला 10 किलोमिटर बाटो कालोपत्र हुनको लागि महिनौँ लाग्थ्यो भनेर प्रधानमन्त्रीले नै भन्नुभयो र आज 5 किलोमिटर बाटो हरेक दिन कालोपत्रे हुन्छ भन्ने किसिमका अभिव्यक्तिहरू दिनुभयो। आज 5000 किलोमिटर भन्दा पनि बढी चाहिँ बाटो कालोपत्रे भइसक्यो। रेलमार्गको कुरा गर्नुभयो, सुरुङ मार्गको कुरा गर्नुभयो।
जनता के साँच्चै नै आश्वस्त छन् त उहाँले दिनुभएको यो अभिव्यक्तिबाट? यति बेला हामी तपाईँहरूको विचार यति बेला लिने प्रयास गरिरहेका छौँ। के साँच्चै नै प्रधानमन्त्रीले भनेको जस्तै विकास र समृद्धिको लागि ढोका खुला भइसकेको छ त? यसै विषयमा आज यहाँहरूको विचार हामी लिने प्रयास गरिरहेका छौँ। हाम्रो टेलिफोन नम्बर रहेको छ 4487 641। एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, ज्ञानप्रसाद भुषाल राखाटी बोल्न पाएको। हजुर भुषालजी, भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार के रहेको छ? अब हाम्रा प्रधानमन्त्रीज्यूले 5000 किलोमिटर कालोपत्रे गरियो हाम्रो सरकारले भनेर सरकारको गुण देखाउनु भएको छ। कति त्यो 5 किलोमिटर कालोपत्रे गर्दा कति नेपाली युवाहरू विदेश पठाइयो, त्यसको हिसाब उहाँले दिनु भएन। अब हाम्रो रेलका कुरा गर्नुहुन्छ, रेलको सञ्चालन हुन्छ भनेर यहाँ कति किसानहरूले खेती गर्न छोडेर विदेश गएका छन्, जमिन बन्जर परेका छन्, त्यो जमिनमा खेती गर्ने योग्य कुनै साधन संशोधन केही छैन। त्यसबारेमा उहाँले केही भन्नुहुन्न। अब हामीले यो विकास गऱ्यौँ ऊ विकास गऱ्यौँ भन्नुहुन्छ। यहाँ नेपाली युवाहरू सधैँ बेरोजगार छन्, बेरोजगार भएर नै उहाँका तिनी फाल्तुका यिनी विरोध सभा आम सभामा जम्मा गर्नुभएको छ उहाँले। त्यस विषयमा उहाँ कहिले बोल्नु भएन। अब कति अस्पताल खोल्यौँ भन्नुहुन्छ, तिनी अस्पताल आफ्ना आफन्तहरूलाई खुलाउनु भएको छ। जति अस्पताल खोलेका छन् उति नेपाली गरिबलाई आफ्नो उपचार गर्नलाई महँगो हुँदै गएको छ। त्यसबारेमा उहाँ बोल्नु भएको छैन। अब कति विद्यालय खोल्यौँ, विद्यालयका गुणस्तरका उहाँले गफ गर्नुहुन्छ। हाम्रो नेपालका विद्यालयका सरकारी विद्यालयका शैक्षिक जुन सत्र हो, जुन पढाइ हुनुपर्ने गुणस्तरीय पढाइ हो, शिक्षा हो, त्यो कहाँ छ उहाँले त्यस विषयमा बोल्नुभयो। कति गुणस्तरीय शिक्षा उहाँले बनाउनु भयो, त्यस विषयमा उहाँ बोल्नु भएको छैन। अब रह्यो अब सुशासनका कुरा गर्नुहुन्छ। हाम्रो देशमा कति चेलीहरूका बलात्कार भएका छन्, कति मरेका छन्, कति कानुनबाट उहाँहरू कि नपाएर विचली भएका छन्। धनी चाहिन्छ, गरिबलाई कानुन कहाँ छ भन्ने थाहै छैन। त्यस विषयमा उहाँ बोल्नुहुन्न। र हाम्रा प्रधानमन्त्रीले गफ लाउने हो, गफ गर्नुहुन्छ, भनिजाजको गफ गर्नुहुन्छ। तर आम नेपालीले खायो छैन, कसरी बसेको छ, के गरेको छ, विदेश जान कति बाध्य, किन विदेश गएको छ, विदेशबाट आएको पैसा नेपालमा यति हाम्रो अझ अचम्मको कुरो त हाम्रा युवाहरूले विदेशमा गएर दुःख पाएर कमाइरहेका छन्, तर त्यो पैसा आएर नेपालमा पनि बस्न सकेछन्। त्यो पैसा के का नाममा चीनमा गएको छ, के का नाममा भारतमा गएको छ। नेपालमा त्यो पैसा पनि त्यो 5% पैसा पनि रहन सकेछन्। यस विषयमा पनि उहाँले बोल्नु भएको छैन। र उहाँले जति पनि आफ्ना सरकारका गुणहरू बताउनु भएको छ, त्यो गुणभित्र नेपाली जनताले पाएको दुःख, नेपाली जनतालाई परेका समस्या, नेपाली जनताले के चाहेको छ त्यसको सम्बोधन उहाँले गर्नुभएको छैन। हजुर भुषाल सर, धेरै धन्यवाद यहाँले हामीलाई टेलिफोन गरिदिनु भयो। यहाँको पनि टेलिफोनको प्रतीक्षामा हामी यति बेला रहिरहेका छौँ। प्रधानमन्त्रीले पनि भनिहाल्नुभयो नेपालीहरू दुबई गएका छन्, मलेसिया गएका छन्, कतार गएका छन्, लगायतका देशहरू गएका छन् र त्यहाँ गएर बिल्डिङहरू ठहराएका छन्, इन्फ्रास्ट्रक्चरहरू डेभलप गरेका छन्। तर यसको मतलब यो होइन कि उनीहरू खालि विदेश कर्मीकै रूपमा मात्रै जान्छन् भन्ने पनि होइन। अरू थुप्रै कामहरू गर्न पनि नेपालीहरू विदेश गएको छ। के साँच्चै नै उनीहरू नेपालै फर्केर चाहिँ फेरि पनि काम गर्छन् त? प्रधानमन्त्रीको भनाइलाई सापट्टि लिने हो भने पनि त्यो एउटा चाहिँ ठुलो क्वेसन मार्क यति बेला प्रधानमन्त्री सामु पनि रहेको छ, नेपाल हाम्रो मुलुक सामु पनि रहिरहेको छ। अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको मैले जानकारी प्राप्त गरेको छु। नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट? हजुर नमस्कार। हजुर नमस्कार सर, भन्नुहोस् तपाईँको। म बनस्थलीबाट नेत्रबहादुर हजुर बस्नेजी, भन्नुहोस् तपाईँको आजको विषयमा विचार के छ? उहाँले भने जस्तै काम गरिदिएको भए त राम्रो हुन्थ्यो, तर उहाँले एउटा कुरा भुल्नुभयो। तपाईँको मिडिया मार्फत उहाँलाई पनि सुझाव होस् म भन्न चाहन्छु। यो गोकुल बास्कोटादेखि लिएर अर्थमन्त्रीसम्मले कति भ्रष्टाचार गरे उहाँका ती नजिकका मानिसहरूले, त्यो खुलाउनु भएन क्या। दुःख लाग्दो। त्यो पनि खुलाइदिएको धेरै राम्रो हुन्थ्यो। तर सडकमा कति त गरियो, अनि जुन गर्नुपर्ने ठाउँमा चाहिँ गरिएन। कालोपत्रे जुन गर्नु पर्दैन त्यो माथि चाहिँ माथिबाटै क्या गोबरले घर लिपिन्छ नि, हामी पहाडतिर गोबर माटाले हो त्यसै गरी लिपिनु भयो। उहाँका घरका छेउछाउ त लिप्नु भयो होला,
तर उहाँ यहाँ यो वनस्थली चमती नयाँ बजारतिर आउनु भएको छैन। हामी कसरी बसेका छौँ त्यो उहाँलाई थाहा छैन। किन भन्दा उहाँ कालो सिसाको गाडीमा बस्नुहुन्छ अनि त्यसले देख्नुहुन्न कति भ्रष्टाचार भएको छ त्यो उहाँले हिसाब किताब गर्नै भएको छैन। किन भन्दाखेरि जति भ्रष्टाचार गरे पनि उहाँकै भोलि चाहिँ चुनावका लागि खर्च उठाएको छ नि त। अब मान्छेलाई किन्नु पर्यो, भोट किन्नु पर्यो। अहिले ऊ तराईदेखिका मान्छेलाई चाहिँ गाडी भाडा दिएर भात खुवाएर ल्याइँदैछ नि त। ठाउँ ठाउँमा जुलुस आन्दोलन ढुङ्गा मुढा गरिँदैछ। अनि अब के चाहियो? योभन्दा प्रगति उन्नति त के चाहियो र? 80 लाख जनतालाई विदेशमा बेचेकै छैन। उद्योग कल कारखाना भनेको शून्य छ। अलिअलि सानातिना भाका पनि बन्द भइसक्यो। पर्यटक भनेको शून्य छ। अब यिनीहरूले खाने दिन मजाले खाने दिन आउँदैछ, पेटभरि फुलिने गरी खाने दिन आउँदैछ। अनि यस्तै ढाँटेर जनतालाई चाहिँ रणभुलमा पारेर जनतालाई झुक्किएर विदेशीलाई झुक्काएर कतिन्जेल खान्छन् यी नेताहरूले, यो हेर्न बाँकी छ। अब यो 2-4 महिना थाहा हुन्छ। हस्, धेरै धन्यवाद। यहाँले टेलिफोन गरिदिनु भयो। अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट? हेलो नमस्ते। हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट बोल्दै हुनुहुन्छ? म भूपेन्द्र कडेल गुल्मीदेखि सर। हजुर कडेलजी, भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार के रहेको छ? हजुर सर, मैले प्रश्न पाइरहेको छु। अब यो केपीबाट हुनेवाला केही छैन, हेर्नुहोस्, बुझ्नुभयो? केही हुनेवाला छैन। अब उहाँले आज फेरिस्त प्रस्तुत गर्नुभयो नि विकास निर्माणको, होइन त्यो फेरिस्ता गरेर कालोपत्र गरेर हुनेवाला केही पनि छैन। यहाँ गरिब जनताको चुलो बोल्दाखेरि अनि अहिले तोरीको तेल भाउ के छ तपाईँले याद गर्नु भएको छ? हिजो 150-60 सामान्य गरिबले खाने तेलको भाउ 150-160 रुपियाँ थियो भने अहिले 200-210 रुपियाँ तेलको भाउ छ। 1 किलो लिटरको तेलको भाउ छ। त्यो के अरे फेरिस्ता गर्नुभयो, केपी ओलीजीले गर्नुभयो? हजुर, त्यही गर्न खोजेको हो। आज उहाँले स्थापना गरेका, नेपाल सरकारले स्थापना गरेका सिभिल हस्पिटल हेर्नुहोस्, सिभिल हस्पिटल कर्मचारीको हस्पिटल हो। म एउटा सेवी कर्मचारी, स्वास्थ्य कर्मचारी हो। मेरो मम्मी पनि पूर्व के पेन्सनर एउटा कर्मचारी हो। अनि मेरो मम्मीलाई मैले सिभिल हस्पिटलमा लिएर जाँदाखेरि त्यो हस्पिटल धन्दै मारेन। जबकि म प्राइभेट हस्पिटल मेडिसिटी गएर मेरो मम्मीलाई मैले बताउन सकेँ। यस्ता यिनी वीर हस्पिटल हेर्नुहोस्, त्यो वीर हस्पिटलको अवस्था के छ? अनि पछि अरू हस्पिटलको के छ? अनि कालोपत्रे मध्यनजर गरेर अनि बाटोमा गएर एउटा अलकत्रा मात्रै बिछाएर अनि केपी ओलीले धुवा दिन पाउँछ? म पनि एउटा कर्मचारी हो, म स्वास्थ्यको कर्मचारी हो, म पनि नेपाल सरकारको नुन पानी खाएको मान्छे हो। बुझ्नुभयो? मैले यो सुन्नुहोस्, मैले अस्ति पनि भनेको थिएँ, म तपाईँको टेलिभिजनमा मैले भनेको थिएँ कि कोरोनाको भ्याक्सिन आउँदाखेरि जय जयकार भन्ने मान्छे मै पनि हो। तर मैले एउटा शब्द बोलेको थिएँ, के बोलेको थिएँ र भन्दा म एउटा स्वास्थ्य कर्मीले मात्रै खोप लाएर हुन्न, सर्वसाधारण जनता ल्याउनु पर्छ, बरु मैले भ्याक्सिन लाउन्न तर सर्वसाधारण ल्याउनुहोस् भनेर मैले भनेको थिएँ। मैले भन्न खोजेँ के त भन्दा आज कालोपत्रे गरेर ठुला बाटा बनाएर होइन कि गरिब जनताको चुलोमा के अरे आगो बलेको छ कि त्यो हेर्नुहोस्। आज भएका बजेट जति स्थानीय निकायमा हेर्नुहोस्, चाहे ओडामा आउनुहोस्, अनि ओडा अध्यक्षको दम्ब यस्ता छ कि 2टा भोट दिएको घर छ भने अनि पछि 5 लाख 10 लाख रुपियाँ खर्च गरेर उसले बाटो लगिदिएको छ। तर विपक्षी पार्टीले के त भोट दिएको छ भने त्यहाँ घरमा चुलो बोलेको छ, त्यो हेरेको छ कसैले? केपी ओलीको दम्ब होइन त्यो? हजुर, यिनी राजनीतिक दलको दम्ब होइन? के भन्न खोजेको यो केपी ओली कुनै पनि के अरे उसले जतिखेरि गफ छाँटेर जति फरिस्ता उसले जे चाहिँ फरिस्ता नेपाल सरकार लगायत संसार गरे पनि केही हुनेवाला छैन। किन उसले गरिब जनता, मैले भन्छु कि गरिब जनताको घरमा आगो बलेको, गरिब जनताको चुलो बल्नु पर्यो सबभन्दा पहिला त उहाँहरुको। मैले भनेको सर चाहिँ यो, मैले बारम्बार भनेको छु सर, मैले के भनेको छु त भन्दा हजुर आगो त बाले होला, तेलमा के त तरकारी पकाउन के अरे तेल चाहिएला, तेलको मूल्य हेर्नुहोस् अहिले कहाँ छ? त्यो हेऱ्यो हो, त्यो घटाओस् न। आज 200 कालाबजारी कति भएको छ? कति तपाईँको टेलिभिजनमा मैले हेरेको छु कालाबजारी कतिले गरेका छन्। तपाईँले के त भन्दा सबै उदाङ्गा पारिदिनु भएको छ, तर तपाईँले गरेर भयो त्यहाँ? सरकारले केही अनुगमन गर्यो त्यहाँ? हेर्नु भएको छ हो? त्यो कुराहरू के हुनु पर्यो त भन्दा गरिब जनताको चुलो राम्रोसँग बोलोस्, गरिब जनताले दिउँसभरि दुःख गरेर साँझ आनन्दले त्यो पैसाले किनेर चामल अनि तेल अनि पछि संसार के त भन्दा खान सकेर आनन्दले सुत्न पाओस्, यति चाहिन्छ ओलीज्यू। तपाईँले के त भन्दा बाटो यति गरे अनि हस्, धेरै धन्यवाद हजुरलाई। अर्को एकजना कलर हामी यति बेला चाहिँ अर्को एकजना दर्शकलाई लिने प्रयास यति बेला गरिरहेका छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट?
हेलो हेलो नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट बोल्दै हुनुहुन्छ? उहाँले सम्भवतः हाम्रो आवाज सुनिरहनु भएको छैन यति बेला। कोही दर्शक नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट बोल्दै हुनुहुन्छ? म यहाँ कुसुन्तीबाट राजु बोगटी बोल्दैछु। राजुजी भन्नुहोस्, तपाईँको आजको यस विषयमा विचार के छ? मूलभूत चाहिँ जुन विकासको चाहिँ परिभाषा दिनुभयो त्यो विकास कसरी गरिएको छ र के छ भनेर त्यसलाई पनि ध्यान दिएको खण्डमा चाहिँ अलिकति सान्दर्भिक हुन्थ्यो कि अब अहिले भन्ने हो भने कुनै भन्दा कुनै छैनन्। मैले बारम्बार हजुरहरूलाई भन्दै पनि आएको छु, जुन 46को पनि 47मा आयो संविधानका भात खानेहरू मात्रै मोटाए प्रजातन्त्रको नाममा चाहिँ नि चाक्सीबारीमा चन्द्रशेखरको निर्देशनबाट चाहिँ आएको बहुदल व्यवस्थाको गतिविधि पनि लाउडादेखिको अहिलेसम्मको केस हेर्दा त्यसले पनि प्रश्न पार्छ। उद्योग धन्दा, कल कारखाना, भागबन्डी नियुक्ति, अब जो करप्सन गर्छ या त योग्यता र क्षमता भनेको संवैधानिक अङ्गमा पनि के भने जो भ्रष्ट र उसमा पोख्त छ त्यस्ता व्यक्तिहरू चाहिँ हुने अवस्था देखिएको छ। जुन जनताले न्याय पनि पाउने छैनन्, कुशासनदेखि सुशासन भन्ने कुरा चाहिँ कल्पनाभन्दा बाहिरको कुरा भइरहेछ। जनताहरू भोकै बेरोजगारी भएर बाहिर तडपेर चाहिँ बनाउने इन्डियादेखि लिएर विभिन्न ठाउँमा गएर इन्डियामा पनि अस्ति एकजना हाम्रो नेपालको चेली चाहिँ विवश रूपले चाहिँ हत्या भएर चाहिँ बलात्कारको शिकार बन्नु परेको छ भनेदेखि देशमा कुशासन अन्य पार्टीहरूको नेताहरू पनि कोही भन्दा कोही केही छैन, भाग र चाहिँ करप्सनमा सहभागिताको लागि मात्र इन्भल्भ हुने हुन्। एउटै छाता मुनि बसेका चाहिँ विभिन्न झन्डा र नाम लिएका व्यक्तित्वहरूले गर्दा चाहिँ यो देशले निकास पनि पाउँदैन। हाम्रो यो संविधान चाहिँ उ गर्न खोज्यो भन्नु पनि यो चाहिँ मलाई जहाँसम्म लाग्छ गलत हो, किनभने यो संविधानले देश र नेपालको लागि र नेपालीहरूको लागि के गर्यो? हजुर, जुन अब पिच गर्यो ऊ गर्यो भन्ने कुरा त सर्वत्र छर्लङ्ग छ कि कसरी गरेको छ, करप्सन कति छ, ठेक्का पट्टा बनाउन खरिद प्रकरणदेखि लिएर ओम्नी अब आइलिङका जग्गा प्रकरणहरूदेखि लिएर चाहिँ विभिन्न घटनामा मुछेका व्यक्ति माथि पुग्ने, त्यसले गर्दा यिनीहरूलाई त कडा से कडा कारवाही गर्नको लागि चाहिँ एउटा स्वच्छ चाहिँ नागरिक समाजबाट चाहिँ त्यही पनि निष्कलङ्कित व्यक्ति चाहिँ विभिन्न पदमा गएर सम्पूर्णको चाहिँ सम्पत्ति विवरण 3 पुस्ते छानबिन गरेर चाहिँ सर्वस्व गरेर चाहिँ देशमा चाहिँ राज्यको ढुकुटीमा ल्यायो भने चाहिँ 20औं वर्षको लागि बजेट पनि हाम्रो लागि हुन्छ, विकास पनि हुन्छ। उद्योग धन्दा कल कारखाना निजीकरणको हजुर छोटो रूपमा बताइदिनु होला। हजुर, उद्योग कल कारखाना चलाउने र देशलाई यदि समुन्नत बनाउने हो भने कृषिलाई प्राथमिकता दिएर र अगाडि बढाएको खण्डमा देशवासीहरूले पनि रोजगार पनि पाउने थिए र देश पनि सही निकास र बाटो लिने थियो। नारा र भाषणको भर हस् राजुजी, धेरै धेरै धन्यवाद। यहाँले चाहिँ टेलिफोन गरिदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो। हामी अरू दर्शकहरूको लागि पनि हामीले यति बेला चाहिँ प्लेटफर्म तयार गर्दैछौँ। यो नितान्त तपाईँहरूकै कार्यक्रम हो न्युज एन्ड भ्युज। न्युजबाट यो न्युजमा तपाईँको भ्युज के रहेको छ त्यही जान्ने प्रयास हामी गरिरहेका छौँ। तपाईँको विचार के रहेको छ? अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा आउनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट? नमस्ते, म श्याम खजौडा इनर सुनसरीबाट। श्यामजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार के छ छोटो रूपमा? होइन, उहाँले रेलको कुरा गर्नुभयो, पञ्चेश्वर चाँदनी दोधाराको सिँचाइ होइन, बालबालिका सडकमा नरहने, भोका नाङ्गा कोही नरहने, सुरुङ मार्ग, कृषकको आधुनिकीकरण, युवा विदेश जान नसक्ने त्यस्तो उद्योग धन्दा स्थापना गर्ने होइन, सबै कुरो भन्नुभयो क्या। म एउटै कुरो उहाँले के भन्नु भएन भनेदेखि मैले या मेरो राजनीतिक पार्टीले या मेरो पार्टीले मा आधारित रहेर गरिएका अपराधिक क्रियाकलापलाई मैले कानुनी मान्यता दिएको छु भनेर चाहिँ भन्नु भएन क्या होइन। मेरो पार्टी या मैले राजनीतिक पार्टीमा गरिने प्रत्येक अपराधिक क्रियाकलापलाई मैले कानुनी मान्यता, मेरो सरकारले कानुनी मान्यता दिएको छ भनेर भन्नु भएन। त्यो एउटा र उहाँले नैतिकता भन्ने कुरो, नैतिकता विधि के हो, नैतिकता शिक्षा के हो त्यो सिकेको छैन क्या उहाँले। हेर्नुहोस् है, 50औं लाख युवा बेरोजगार छन्। मैले आदेश सुन्दा थिएँ 50औं लाख युवा विदेश र स्वदेशमा गएर उद्योग धन्दा छोडेका, उद्योग धन्दा बन्द भएका, रुग्ण भएका स्थापना कहाँबाट गर्ने हो, कसरी गर्ने हो? उद्योग त बेचेर खाइसके। संसद भवन त सभासदले आफ्नो बनाउन सकेका छैन भने 5000 किलोमिटर सडक बनाए भन्नुहुन्छ र यहाँ संसद भवन आफ्नो छैन हो सभासदहरूको।
भाडामा बसिरहेको छु भने यिनीहरूले आफ्नो भवन बनाए भने मैले 5000 सडक बनाएँ, रेलमार्ग कुदाएँ, रेलको अवस्था हेर्नुहोस्, कर्मचारीको अवस्थामा मागिर छ। ठिक कर्मचारी नेपालमा कर्मचारी रहन्छन्, बन्द छ। ल हेर्नुहोस्, पञ्चेश्वर भन्नुहोस्, पञ्चेश्वर 50-40 वर्ष भइसक्यो, बनिया छैन नि। सिँचाइ कहाँबाट हुन्छ यो? अनि यस्ता कुरा हावा गफ नगरौँ होइन। यो अराजकता, राजनीतिक अराजकतामा केपी ओली, हाम्रो प्रधानमन्त्री, हाम्रो राजनीतिक दल, हाम्रा पार्टीहरू फसिसकेका छन्। यो विस्फोट हुन्छ क्या अब। यस्ता कुराहरू गरेर जनतालाई झुक्क्याउने, अब चाहिँ भात खुवाउने, यिनीहरूलाई भोट दिने भन्ने अवस्था चाहिँ रहेन होइन। हस्, धेरै धेरै धन्यवाद श्याम सर। यो हावादारी गफ हो भन्ने किसिमले चाहिँ हाम्रो श्यामजीले पनि भर्खरै आफ्नो तर्क राख्नु भएको छ। अब हामी अरू दर्शकहरूको टेलिफोन लिन असमर्थ छौँ किनभने समय सकिसकेको छ। जाँदा जाँदै आजको यस न्युज एन्ड भ्युज कार्यक्रमको समय सकिसकेको छ। जाँदा जाँदै हामीले जनतासँग प्रत्यक्ष क्यामेराको माध्यमबाट पनि हामीले विविध जनतासँग चाहिँ कुराकानी गरेका थियौँ। त्यही विषयलाई समेटेर तयार पारिएको यो रिपोर्ट प्रस्तुत गर्दै आजको यस कार्यक्रमबाट हामी विदा हुन चाहन्छौँ। हेर्दै रहनुहोला, यो हो टेलिभिजन। नमस्कार। दुई 2074 फाल्गुन 3 गते प्रधानमन्त्रीको पदभार सम्हालेका केपी शर्मा ओली नेतृत्वमा बनेको सरकारले 3 वर्ष पुरा भयो। प्रधानमन्त्रीले गरेको घोषणामा सामाजिक सुरक्षा भत्ता 5000 पुर्याउने उल्लेख थियो, तर घोषणा गरेको 3 वर्ष बितिसक्दा पनि कार्यान्वयनमा भने आउन सकेको छैन, किनकि अहिले प्रति व्यक्ति मात्र 3000 का दरले करिब 13 लाख नागरिकले वृद्ध भत्ता बुझ्दै आएका छन्, जबकि सरकारले वृद्ध भत्तालाई लोकप्रिय नारा बनाएर अघि सारेको थियो। सर्वसाधारणको नजरमा प्रधानमन्त्रीको 3 वर्ष भाषणमै सीमित बनेको छ। लोभ बढी भयो, करप्सन बढी भयो, अरूको मतलब भएन क्या। जस्तो काठमाडौँ मात्रै नेपाल होइन नि त, हुम्ला जुम्ला गएर कसैले हेरेखाएर उनीहरूले हेरेखैन नि त, त्यो थाहा हुँदैन क्या उनीहरूलाई। उनीहरूले जबसम्म सडकमा आउँदैन, यो मान्छेहरू हाम्रो समस्याहरू हेर्दैन, तबसम्म त कहाँ थाहा हुन्छ त, थाहा हुँदै हुँदैन। प्रति व्यक्ति आय कसरी बढ्छ त? रोजगार छैन, अब कुनै अनुदान अब बेरोजगारहरूलाई कुनै सहुलो ऋणको व्यवस्था छैन, कसरी बढ्छ? कि पैसा बाँड्या छैन, त्यसै त आइदिने होइन माथि आकाशबाट। सर्वसाधारणको बुझाइमा चुनावताका प्रधानमन्त्री ओलीले गरेका बाचाहरू अधुरै रहेका छन्। सबैभन्दा धेरै विश्वास गरेर मत दिएको पार्टी र प्रधानमन्त्रीबाटै बाचा पुरा नहुँदा जनतामा निराश पनि उत्तिकै छ। उहाँले चाहिँ आफ्नो एउटा अहमताले गर्दाखेरि अरूको अस्तित्व स्वीकार्दै नस्वीकार्ने, खालि आफ्नो अहमताले गर्दा उहाँले लगेर आज पार्टीको चाहिँ एउटा झगडालाई, राष्ट्रलाई बन्धक बनाउनु भएको छ। तपाईँको घर घरमा ग्यासको पाइपलाइन, नेपालको आफ्नै पानी जहाज होइन, रेल, तपाईँ पूर्व पश्चिम रेल, तपाईँको चाइनालाई जोड्ने रेल, यी सबै कुरो आए, तर कालान्तरमा आएपछि पार्टीभित्र आफ्नो अन्तर्द्वन्द्वमा पर्नुभयो मानेरी। सर्वसाधारण जनतालाई मध्यनजर गरेर प्रधानमन्त्री ओलीले प्रधानमन्त्री स्वरोजगार कार्यक्रम जस्ता लोकप्रिय कार्यक्रम घोषणा गरेको थियो, त्यो पनि अघि बढेन। जनतासँग प्रत्यक्ष सरोकार राख्ने मुद्दाहरूमा समेत सरकार असफल देखिएको छ। बरु 5 वर्षका लागि दिएको जनमतलाई लत्याएर प्रधानमन्त्री ओलीले कुर्सी जोगाउन मध्यावधि घोषणा गरेपछि जनतामा झनै असन्तुष्टि छाएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिराज श्रेष्ठ र देवी मगरका साथमा उत्तर कुमार साहु, काठमाडौँ। न्यूज एन्ड भ्युजको साथमा पशुपति किचन होम्स प्राइभेट लिमिटेड, मित्र पार्क, चाबहिल।